बहुत सारी मॉम एंड डैड लव आई लव यू बोथ अरे वाओ यो त क्यान्डल बना गरे साइन ले या मेरो बिहेको फोटो हेरेर आनि रुनु भएको तपाई अरे होइन भनेको त एक झापड आनि मलाई त किन हानेको भन्दै गर्छ र मेदु न पर्दैन र मम्मु बाबाले छोडेर गर्दा है मिस गरे रुनु पर्दा लसुन पनि सिंगा सिंगा हालेथे खानको लागि अब लसुन त खानको लागि स्वास्थ्यको लागि राम्रो हो ह्याप्पी एनिभर्सरी बुढा दस वर्षसम्म कसरी झेले होला मैले तपाईँलाई कमेडी यिनीहरूलाई कसरी झेले होला वाउ थ्याङ्क यू सो मच साई साइना नानीहरूले हाम्रो लागि केक बनाइदिएको अरे ल यो गीत त फेरि कपिराइट लाग्ला नि एकछिन म्युट गर गर ल बसे भने अनि ऊ हुन्छ क्या कपिराइट लाग्छ अझै गर म्युट गर न पुरै जिरो भयो आमा म कत्रो कराएको छैन लाइटर त त्यो उसमा छ मसलाको बट्टा राखेको छु नि गोलो मैले हौ त्यहाँनिर साई साइना केक देखाइदिनु खै साई साइना यताबाट देखाउनु न साई साइनाले ब्रेडको केक बनाइदिएको अरे माम बाबालाई अनि वी आर सो ह्याप्पी छोरीहरूले यति मेहनत गरेकोमा हाम्रो लागि अँ यहीँ है यहाँ ल्याउनु त म नजिक देखाइदिन्छु अनि यहाँ चाहिँ नोट पनि छ ह्याप्पी एनिभर्सरी मम एन्ड ड्याड ल आई लभ यु बोथ अरे वाउ यो चाहिँ क्यान्डल बनाएको अरे विस चाहिँ छोरीहरू सधैँ ज्ञानी हुन् ह्याप्पी हुन् माम बाबासँग झगडा नगरुन् त्यही हो विस हाम्रो लागि होइन बाबा गरिसकेको विस गरिसकेको ल ल ह्याप्पी एनिभर्सरी साई साइनालाई पनि थ्याङ्क यू सो मच छोरी छोरीहरू अब भयो है त्यत्रो उहाँ के पकाएर खाने हो नि त अब भयो भोलि बिहान खानु ल तिमीहरू भयो अब त्यत्रो लिचीमा पनि खान्छ अब ए ल अहिले भरे बनाइदिन्छु म अहिले बिजी छु है म भरे छोरीहरूको केक छ थ्याङ्क यू सो मच बेबी अब चाहिँ कुकिङतिर लाग्ने हो हाम्रो चाहिँ यहाँ धमाधम चलिरहेछ यहाँ पाक्दैछ खसीको मासु यहाँ पाक्दैछ चिकन रोस्ट यहाँ तयार छ पाक्नलाई अनि यहाँ पाकिसकेको छ यहाँ के पो पाकिसकेको छ परवल आलु यहाँ पाके छ पाकेर पनि खाइसक्ने आँटे कस्तो चिजबल जस्तै देखेको नि बाबा यो चाहिँ सोयाबिनको हो सोया चङ्क्स हो यो सुप लगाउन हौ एकछिन साथ यो चाहिँ सोया चङ्क्स हो एकदम क्रिस्पी बनेछ है नानीहरूले पनि ऊपर मन पराएर खान्छन् टिप न त्यो टिप त अनि यसको चाहिँ तपाईँहरूलाई रेसिपी चाहिन्छ भने म बनाएर देखाउँछु अघि चाहिँ खिच्ने बिर्सेछु हतारमा अनि यो चाहिँ यत्तिकै खाँदा पनि मिठो हुन्छ यसलाई चाहिँ उयो बनाउँदा के अरे के भन्दैछ अघि मैले झट्ट दिमागमै आएर फ्रन्ट क्यामेराले यसो यतिकै खाँदा पनि पकौडा जस्तै हुन्छ अनि यसलाई चाहिँ सोया मन्चुरियन बनाउनको लागि युज हुन्छ यसरी बनायो भने यसरी बनाएर चाहिँ अनि सोया मन्चुरियन बनाउने
त्यहाँ मेरो नानीहरूले पनि यतिकै खान मन पराउँछ अनि मलाई पनि सबै मनपर्छ क्रिस्पी हुन्छ क्या माइ डियर हस्बेन्डले हेल्प गर्दै हुनुहुन्छ मलाई चिकन रोस्ट यो चाहिँ मैले मोलेर फ्रिजमा राखेको चिकन हो भयो होला हौ काट्छ त काट्दै ल कति लड्दो रहेछ हौ आमा त्यो एकछिन चलाउनु नचलाउनु क्या यो पनि पाक्न लाग्यो अब चाहिँ म बसाउँछु यहाँ खाना पुलाउ प्लेन पुलाउ छोरीहरूले पुलाउ खाने भनेका छन् अब त बुढाबुढीको खुसी भन्दा पनि छोरीहरूको खुसीतिर लाग्ने दिन आयो अब चाहिँ हाम्रो लगभग लगभग पाक्न लाग्यो मासु पाकिसक्यो यहाँ तरकारी पनि पाकिसक्यो रोस्ट पनि पाकिसक्यो अब यहाँ पाक्दैछ सिम्पल पुलाउ नानीहरूको रिक्वेस्टमा अनि यति हो अरू आइटम केही बनेन हाम्रो सोया चङ छ कि बन्द बन्दै खाइसक्यौँ अब चाहिँ पाक्छ र खाने हो म चाहिँ यसरी यहीँ उ गरेर पानी हालेर गरेको छु हल्का उम्लिन्छ अनि लगाइदिन्छु बिर्को यो चाहिँ बुढाले बनाएको अँ खाए भइहाल्छ नि यो ग्रेभीसँग खाँदा हुन्छ यहाँ मेरो छोरी साइनाले हटाउनु न साइनाले यहाँ मेरो बिहेको फोटो हेरेर अनि रुनु भएको तपाईँ अरे होइन भनेको त एक झापड हानी मलाई त किन हानेको भन्दै तल छोराबाले छोडेर मिस गरेर रुनु पर्थ्यो छोड न साई हात भाँच्यो मेरो के गरे मेरो फोटो हेरे बिहेको फोटो मेरो बिहेको फोटो हेरेर साइनाले तपाईँ रुनु भएको भन्यो अनि होइन भनेको अनि एक झापड हाने क्या मलाई गालामा अनि किन हानेको भनेको रुनु पर्दैन त अरे छोड न यहाँ छेलियो हौ साइज चाहिँ के भएको हात माथि माथि लाति गरेछ यत्रिर अनि यत्रिर एक झापड हाने किन अरे भन् त साइन फेरि एकचोटि मजाले रुनु पर्थ्यो म रोएँ नि त लुकेर रोएँ क्या मान्छे गाडी चाहिँ रोइनँ बाबाले बिहा गरिदिएको मामुको होइन त के गरे उफु गर्मी नै भयो किचन त बाफिएर है उतापट्टि गरम बसेर शीतल हुन्थ्यो होला त्यस्तै हो धेरै खाएपछि धेर त हुन्छ त मन छैन कसरी खाएको मिठो भएछ रोस्ट आज मामुले म्यारिनेट गरेर राखिदिएको नि त बिहानै जुसी टाइपको क्रिस्पी टाइपको भएछ नि बाहिर क्रिस्पी भित्र जुसी है अनि लो छोरीले पनि छ कपारी साइना रुन्छ कि रुँदैन रुने गर्मी छ हौ गर्मी किचन तातिएर झन् कस्तो भएको छ यो चाहिँ सिम्पल भात टाइपको पुलाउ हो मेरो त्यसमा धेर ऊ पनि चिल्लो पनि धेर छैन अनि यो केचर कुचर पनि धेर हालेको छैन धेर हाल्यो भने नानीहरूले खाँदैनन् यहाँ छ के अरे यो आलु परबल हौ आलु परबल अनि हो त अनि यहाँनिर बिर्सिहाल्छु क्या फ्याट्ट भन्न त्यो ब्लग गरेको बेलामा फ्याट्ट भन्न आउँदैन क्या यो चाहिँ खसीको मासु हो यहाँ चाहिँ मैले लसुन पनि सिङ्गा सिङ्गै हालेको थिएँ खानुको लागि
अब लसुन त खानुको लागि स्वास्थ्यको लागि राम्रो हो। कलर ला कस्तो फटाएको हौ, कलर आउने नहाल्दा पनि कस्तो राम्रो कलर आएछ हौ। अनि अरू केही नभने आफ्नो फ्यामिलीले चाहिँ मन पराएर खान्छन्, मैले बनाएको त्यसमा चाहिँ खुसी लाग्छ। आजको हाम्रो ऊ चाहिँ यही हो, रोस्ट रोस्ट खाएरै प्लेट साफ भइसक्यो, अब अलिअलि जति जति रुच्छ खाने हो। लु को के खाने आ हो? त्यो ढोकान बन्द गर्नु न। भुटेको भात भन्नु न कि फ्राई राइस। हेलो गाइस, इङ्ग्लिस फ्राई राइस। अस्तिको भिडियो चाहिँ इन्डिङ गर्न बिर्सेछ, खाँदै गरेर खिच्ने के अरे अस्तिको भन्नु अगाडिको भिडियो चाहिँ इन्डिङ गर्नै बिर्सेछ, त्यही भएर यो चाहिँ यसमा नो नो जोडजाड गरेर आजलाई यति नै। बाई बाई, सी यू अन नेक्स्ट भिडियो। अघि त्यो पास्ताको छोपेको हौ अघि, अनि यहाँ चाहिँ मेरो श्रीमानले फ्राई राइस बनाउँदै हुनुहुन्छ, मिस्टर घिमरेले। खै यो भिडियो इन्डिङ गरिदिनु त आजलाई। बाई बाई, सी यू अन नेक्स्ट भिडियो।